मित्रहरू, जय मसिह, म गणेश तामाङ आशा मण्डलीमा पास्टरले सेवा गर्दछु। यस भिडियो सन्देशमा म यहाँहरू सबैलाई स्वागत गर्दछु। आज हामी कोरोना भाइरस र परमेश्वरको सुरक्षाबारे चर्चा गर्न गइरहेका छौँ। कोरोना भाइरसले मानिस नै सर्वै सर्व होइन, ऊभन्दा माथि अरू कोही छ, मृत्यु छ र जीवन अमूल्य छ भन्ने पाठ सिकाएको छ। विपत्तिलाई पनि परमेश्वरले हाम्रो भलाइमा अवश्य परिणत गर्नुहुनेछ, तर यो बुझ्नको लागि हामीले उहाँको समयलाई पर्खेर उहाँलाई काम गर्न दिनै पर्छ। कोरोना भाइरसको प्रभावबारे अहिले नेपाली ख्रिस्टियनहरू विभिन्न चरम धारबाट गइरहेका छन्। एक धारले भन्दैछ, कोरोना भाइरसले ख्रिस्टियनलाई छुँदैन। स्वीकार गर्नुपर्दछ कि भाइरसको जोखिम एकदमै बढ्दो छ। यस धारका ख्रिस्टियनहरूबाट लापरवाही हुने खतरा छ। सरकारले आजको दिनसम्म चर्चलाई नै तोकेर बन्द गर्नुपर्ने उर्दी जारी गरेको छैन। अबका दिनहरूमा कोरोना प्रभावित बिरामीहरू फाटाफुटा देखिएमा सरकारले सबैलाई समेटेर प्रतिबन्ध लाउनेछन्, किनभने सामूहिक जमघटका कार्यक्रमहरूमाथि प्रतिबन्ध लाउनु आफै पनि नियन्त्रण गर्ने एउटा उपाय हुन सक्छ। त्यो बेला चर्चले अटेर गर्नु हुँदैन। यस्तो परिस्थिति आएको छैन र नआओस् भन्नको लागि हदैसम्मको सावधान र प्रार्थनासहित निडर हुनु र तयार हुनु आवश्यक छ। ख्रिस्टियनहरूलाई कोरोना भाइरसले छुँदैन भनेर कतिपय ख्रिस्टियनहरूले प्रचार गरेको सुनियो। कोरोना भाइरसको विषयमा केही चेतनामूलक सन्देश दिँदाखेरि मेरै पोस्टहरूमा पनि बिना प्रसङ्गका टिका टिप्पणी र गाली गलौज गरेर मलाई विश्वास नभएको पास्टर समेत भन्न भ्याएका छन्। ख्रिस्टियनभित्र अर्काको विचारलाई कदर नगर्ने विचलन र अतिवाद मौलाउँदै गरेको देख्दाखेरि मलाई फेरि पनि कोरियाको सिनछिन्जी चर्चको प्रसङ्ग छुन मन लाग्यो। तिनीहरू बिरामी भए पनि अनिवार्य सङ्गतिमा उपस्थित जनाउनै पर्ने नियममा बाँधिएको रहेछन्। कार्ड स्वाइप गरेर सदस्यहरूले हाजिरी जनाउनु पर्ने रहेछ। यो समूहको एउटी महिलाबाट हजारौँलाई कोरोना भाइरस सरेको पुष्टि भइसक्यो। यो रोग फैलदा समेत सिनछिन्जी समूहले सरकारलाई जानकारी नदिएको र रोगले हामीलाई छुँदैन भनेर हेलचक्राइ गरेको कारण तिनीहरूको प्रमुखलाई नरसंहारको मुद्दा लगाइएको छ। यो बाइबलदेखि बिङ्ठिएको एउटा समूह हो। अचेल नेपाली ख्रिस्टियनहरूमध्ये कतिको उग्र अभिव्यक्ति सुन्दा सिनछिन्जी समुदायभन्दा फरक देखिँदैन। अतिवाद जहिले जहाँ जसको भए पनि क्षतिकारी हुन्छ। कुनै पनि रोग, विशेष गरी अहिले द्रुत गतिमा फैलिरहेको कोरोनासँग कसैले खेलबाड गर्नु हुँदैन। यसले हाम्रो जातीयता, राष्ट्रियता, धर्म वा आस्था, वर्ण, लिङ्ग आदि कसैलाई चिन्दैन र कसैलाई छोड्दैन पनि। संसारले मृत्युलाई नजिकबाट देख्दा एउटा सच्चा ख्रिस्टियनले ख्रिस्ट यीशुमा रहेको आशा जगाएर जीवन नै देख्नु पर्दछ र देखाउनु पर्दछ, किनकि हामीसँग आशा छ। त्यो आशाले निराशा गराउँदैन। यसो भनिए पनि हाम्रो आशा परमेश्वरको वचनमा आधारित हुनुपर्दछ। यसको लागि वचनलाई सही ढङ्गले व्याख्या गर्नुपर्दछ। कठिनाइमा परेको बेला प्राय हामी भजन 91 सुरक्षा र उद्धार सम्बन्धी दिइएका वचनका प्रतिज्ञाहरूलाई सम्झने गर्दछौँ। निश्चय नै हामीले ती सम्झनुपर्छ, तर भावनात्मक व्याख्या गरेर होइन, किनकि त्यस्ता खण्डहरूलाई हामी प्राय आपत विपदको बेला मात्र पढ्दछौँ र हाम्रो महत्त्वाकाङ्क्षाभित्र अटाउने प्रयास गर्दछौँ। जस्तै भजन सङ्ग्रह 91 परम प्रधानको शरणमा बास गर्ने व्यक्तिलाई कुनै महामारीले नछुने, उसले गोमन सर्प र सिंहलाई लतार्ने, उसलाई स्वर्गदूतले थाम्ने, उसको शत्रु को सर्वनाश हुने, दीर्घायु हुने, चारैतिरबाट उसको सुरक्षा हुने, उद्धार हुने जस्ता विषयहरू उल्लेख गरिएका छन्। यो छुटकाराको भजन हो। यसको ऐतिहासिक प्रसङ्गलाई हेर्ने हो भने उहिले यहुदीहरूले भजन सङ्ग्रह 91 आउनुहुने सिद्ध मसिहा अर्थात् उद्धारकर्ताले दिनुहुने सुरक्षाको प्रतिज्ञाको रूपमा लिएका थिए, जुन येशूमा आएर पुरा भएको छ। परमेश्वरको सुरक्षा निश्चय नै छ, तर हाम्रो परिस्थितिमा उहाँले के गर्दै हुनुहुन्छ र हामीले के गर्नुपर्छ भन्ने कुरो ठम्याउन
चुकिरहेका हुन सक्दछौँ। त्यस कारणले गर्दा भावनात्मक व्याख्या गर्नु हुँदैन। अचम्मको कुरो यो हो कि भजन सङ्ग्रह 91 केही पदहरू टिपेर शैतानले यीशुसँग ठट्ट गर्यो। वार्तालाप यस्तो छ, शैतानले यीशुलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। मैले मत्ती 4:6 पढेँ। येशु 40 दिन उपवास बसेर थाक्नु भएको थियो, भोकाउनु भएको थियो, कमजोर हुनुभएको थियो। हामी पनि कमजोर हुँदा शैतानले परीक्षा गर्ने मौका छोप्छ। ऊ येशु कहाँ यसरी प्रस्तुत भयो कि उसले सायद उहाँलाई चिनेन, किनकि उसले भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने, तर ऊ को हो भन्ने कुरो उहाँ जान्नुहुन्थ्यो। शैतानलाई थाहा थियो कि भजन सङ्ग्रह 91 प्रतिज्ञा परमेश्वरको पुत्रले मात्र पुरा गर्न सक्नुहुन्छ। सुरक्षा र उद्धार सम्बन्धी लेखिएको भजन 91 चुनौती दिँदै उद्धारकर्ता येशूलाई तल हाम फाल्नको लागि उक्सायो। हामी पनि झुकिने ठाउँ यहीँनिर छ कि अहिले पनि आफ्नो फाइदाको लागि उसले परमेश्वरको वचनलाई चलाउँछ। येशूले पनि वचनबाटै उसलाई जवाफ दिनुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु, यो व्यवस्था 6:16 लिइएको हो। अर्थात् येशूले शैतानलाई जवाफ दिने बेलामा व्यवस्था 6:16 बोल्नुभयो। अहिले भजन 91 उद्धृत गरेर कतिपय ख्रिस्टियनहरूले कोरोना भाइरस लाग्दैन भन्दै गर्दा हामीले पनि परमेश्वरको सुरक्षालाई आफ्नो अनुकूल व्याख्या गरेर कतै उहाँको परीक्षा त गरिरहेका छैनौँ। कारण शैतानले पनि आफ्नो फाइदाको लागि वचन प्रयोग गर्न सक्छ भन्ने कुरो यहाँबाट स्पष्ट हुन्छ। उसले कतै ख्रिस्टियनहरूलाई पनि आदमलाई जस्तै केही हुँदैन खाए हुन्छ त भनिरहेको छैन। परमेश्वरकै वचनलाई चलाएर परीक्षा गरेको खण्डमा यो ठम्याउन निकै गाह्रो हुन्छ। भर्खरको कुरा हो, द रिभर अफ ग्रेस कम्युनिटी चर्च नाम गरेको एउटा कोरियन चर्चमा नुन पानीले कोरोना भाइरस पखालिन्छ भनेर पास्टरले एउटै बोतलबाट विश्वासीहरूको मुखमा पालो पालो गरेर छर्किदिए। त्यहाँबाट 46 कोरोनाका नयाँ बिरामीहरू जन्मिए। यो कस्तो छ थाहा छैन, तर कुन आत्मा बुद्धि र विवेकबाट यो गरियो यो निकै सोच्नीय कुरा हो। अहिले हामीसँग भएको कमजोर परिस्थितिमाथि वचन प्रयोग गरेर परमेश्वरको सुरक्षामाथि हामीले थाहा नपाउने गरी शैतानले चुनौती दिन सक्छ। भजन सङ्ग्रह 91 माथिबाट हाम फाल्नको लागि परमेश्वरले आज्ञा दिनुभएको छैन, तर आज्ञा नै नदिइएका कामहरू गर्नको लागि उसले मानिसलाई उक्साउँछ। यसैलाई भनिन्छ परीक्षा। येशूले हामीलाई परीक्षामा पर्नबाट जोगाउनुहोस् भनेर प्रार्थना गर्न सिकाउनुको अर्थ ठुलो विनाशबाट रोक्नलाई हो। निष्कर्षमा भन्नुपर्दा ख्रिस्टियनहरूले यो सीमा जान्नुपर्दछ कि उनीहरू पनि रोग लाग्न सक्ने शरीरमा जिइरहेका छन्। शरीरमा हुँदासम्म पापको प्रभाव रहिरहन्छ। यो शरीरले रोग भोग शोक खेप्नुपर्छ र अन्तमा संसार छोड्नुपर्छ। मानिसको मनशीलता आदमको पापको परिणाम हो। यो सबै मानव जातिमा लागु हुने परमेश्वरको दण्ड पनि हो। तर येशूलाई विश्वास गर्नेको निम्ति ठुलो भिन्नता यही हो कि उहाँको राज्यमा यो चाहिँ प्रवेश गर्ने मौका हो, किनकि हाम्रा सबै दण्डहरू ख्रिस्ट येशू आफैले उठाइसक्नु भएको छ। तसर्थ भजन सङ्ग्रह 91 देखाएर कोरोना भाइरसले छुँदैन भन्दै परमेश्वरको परीक्षा नगरौँ, बरु समय छँदै र रोग फैलन नपाउँदै अपनाउनु पर्ने अधिकतम सावधानी अपनाऊ, प्रार्थना साथ निडर बनौँ, आफू जोगिएर अरूलाई पनि जोगाऊँ। हामीले आफ्नो तर्फबाट निभाउनु पर्ने जिम्मेवारी पुरा गरौँ, बाँकी काम परमेश्वर आफैले नै गर्नुहुनेछ।
क्रुस जस्तो नकारात्मक शक्तिलाई हाम्रो पहिचान बनाउनुहुनेले यो परिस्थितिलाई पनि नियन्त्रणमा राख्नुहुनेछ। परमेश्वरले कहिल्यै पनि भुल गर्नुहुन्न र मानवले गरेको भुललाई पनि मानवकै फाइदामा परिणत गर्न सक्ने क्षमता उहाँसँग छ। यो भिडियो मन परेमा सब्सक्राइब, शेयर, लाइक आदि गरेर मलाई साथ दिनुहोला। प्रभुले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।